एन्ड आज म हजुरको अगाडि चाहिँ एउटा नयाँ इफेक्ट लिएर आएको छु जुन चाहिँ हजुरले आफ्नो भिडियोमा राख्नु भयो भने हजुरको भिडियो एकदम धेरै राम्रो हुन्छ। जस्ट लाइक हजुरले डान्स भिडियोजहरु बनाउँदै हुनुहुन्छ या अरु काइन्ड अफ भिडियो बनाइरहनु भएको छ भने त्यो इफेक्ट हाल्नु भयो भने चाहिँ हजुरको भिडियो एकदम धेरै एट्र्याक्टिभ देखिन्छ। सो त्यो इफेक्टको नाम हो फेस ट्र्याकिङ इफेक्ट। एन्ड त्यो इफेक्ट कुन एपबाट राख्ने र कसरी राख्ने हजुरले जस्ट इन वान क्लिक राख्न सक्नुहुन्छ। हजुरलाई भिडियो कस्तो लाग्छ एक लाइक गरेर मेरो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। एन्ड धेरै ढिला नगरिकन लेट्स स्टार्ट द भिडियो। अब फर्स्टमा चाहिँ म भिटा एपलाई चाहिँ ओपन गर्छु। त्यसपछि हजुरले यहाँनिर न्यू प्रोजेक्टबाट एउटा भिडियो सेलेक्ट गर्न सक्नुहुन्छ। मैले पनि यहाँनिर एउटा भिडियो सेलेक्ट गर्दैछु। अनि यो भिडियो चाहिँ बिफोर इफेक्ट यस्तो देखिन्छ र आफ्टर इफेक्ट कस्तो हुन्छ त्यो हजुरले लास्टसम्म हेर्नु होला। अनि भिडियोलाई स्किप नगर्नु होला। अब चाहिँ मैले यसमा इफेक्ट राख्छु। सो इफेक्ट राख्नको लागि कर्सरलाई चाहिँ हजुरले सुरुमा लिएर राख्नु होला। त्यसपछि तलपट्टि हजुरले इफेक्ट देख्नुहुन्छ, इफेक्टमा क्लिक गर्नु। त्यसपछि चाहिँ हजुरले त्यहाँनिर फेस इफेक्ट देख्नुहुन्छ, त्यसमा क्लिक गर्ने बित्तिकै तलपट्टि स्क्रल गरेर हजुरले त्यहाँनिर फेस ट्र्याकिङ इफेक्ट देख्नुहुन्छ। सो हजुरले चाहिँ त्यसलाई डाइरेक्टली आफ्नो भिडियोमा राखिदिनु होला। हजुरले एडजस्ट पनि गर्न मिल्छ। सो मैले चाहिँ एडजस्ट गरिनँ एन्ड फाइनल रिजल्ट यस्तो हुन्छ। अब यो भिडियो यसरी एडिट भइसकेपछि चाहिँ म यो भिडियोलाई सेभ गर्छु। बट सेभ गरिसकेपछि यदि वाटरमार्क आउँछ भने त्यसलाई कसरी सल्भ गर्ने त्यो पनि म हजुरलाई देखाउँछु। सो माथि एक्सपोर्टमा क्लिक गरेर मैले यो भिडियोलाई सेभ गरेँ। त्यसपछि माथिपट्टि हजुरले सेटिङ देख्न सक्नुहुन्छ। सेटिङमा हजुरले भिटा वाटरमार्क देख्नुहुन्छ, त्यसलाई अफ गरिदिनु होला। अनि यो इफेक्ट राखिसकेपछि भिडियो कस्तो देखिन्छ भनेर हजुरले देख्नु नै भयो। एकदम धेरै राम्रो र एकदम धेरै एट्र्याक्टिभ देखिन्छ। मैले पनि आफ्नो भिडियोजहरुमा युज गरिरहेको छु। सो हजुरहरूले ट्राई गर्नु होला। आउने दिनमा यस्तै खालको नयाँ नयाँ इफेक्ट नयाँ नयाँ भिडियोजहरु लिएर आउने छु। तबसम्मको लागि बाइ।